The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक हरेक दिन यसै समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा मैले समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कालाई निम्ताएको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सुन्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। प्रदेशको सीमाङ्कन फेरबदलका लागि सरकारले संविधान संशोधन विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। प्रमुख प्रतिपक्ष एमाले भने संविधान संशोधनको औचित्य पुष्टि नभएसम्म संविधान संशोधनमा आफूहरू सहमत हुन नसक्ने बताउँदै आएको छ। संविधान जारी भएदेखि नै संविधानप्रति असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूले तत्काल यसको संशोधन गरी सबै पक्षलाई समेट्न दबाब दिइरहेका छन्। संशोधन नभए नयाँ संविधान 2047 जस्तो हुने मधेसवादी दलहरूको बुझाइ र संशोधन प्रस्ताव मात्र आए पनि नयाँ संविधान दुर्घटनामा पर्ने एमालेको विश्लेषणका बीच संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले समस्या समाधानमा कस्तो भूमिका निर्वाह गर्ला? आज हामी यी र समसामयिक विषयमा कङ्ग्रेस नेता एवं सांसद डाक्टर नारायण खड्कासँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खड्काज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद छ दिनेशजी। तपाईँको पार्टी सरकारमा छ, सरकार गठन हुँदै शर्तका रूपमा संविधान संशोधनको विषयलाई स्वीकार गरिएको थियो। संविधान संशोधनको तयारी के भइरहेको छ अहिले? संविधान संशोधनको तयारी अब बडामुठी दोस्रो ठुलो दल एमाले लगायत अन्य पार्टीहरूसँग विचार विमर्श गर्नुको साथसाथै पार्टीभित्र पनि सबै पार्टीभित्र खास गरेर नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक छलफल गरेर खास गरेर अहिले मूल समस्या भनेको सीमाङ्कनको हेरफेर केही परिवर्तन हो, त्यसमा कहाँसम्म जान सकिन्छ र त्यो बारेमा सबै दलहरूको एउटा धारणा लिएर र न्यूनतम अहिले म तपाईँको लोकप्रिय रेडियो मार्फत यद्यपि म धेरै समयको अन्तरालपछि तपाईँको रेडियोमा बोल्दैछु, धन्यवाद पनि छ तपाईँलाई। खास गरेर मधेसी दलहरूले भने जस्तै सबै दुई प्रदेश अनि कुनै पनि पहाडको कुनै पनि अंश नहुने भन्ने त्यो हिसाबको अलिकति के हदसम्म अहिलेको नेपालको वास्तविकता खास गरी आर्थिक विकास र समृद्धिको हिसाबमा अलिकति अतिवादी त्यो सोचलाई पनि मलाई लाग्छ उहाँहरूले परित्याग गर्नुभएको छ। कुनै एउटा अलिकति खास गरी सहमति हुन सक्ने सम्भावनाहरू खास गरी जतिर पूर्व का तिनवटा जिल्ला र पश्चिमका दुई जिल्ला र माथिल्लो सदनकामा यो सात प्रदेशलाई जनसङ्ख्याको आधारमा लानुपर्छ भन्ने कुरा र यो सीमा यो चाहिँ खास गरी अङ्गीकृत नागरिकताको हक र अधिकारका बारेमा मूलत नै समस्या हुन्। अरू समस्याहरू यो नागरिकताको बारेमा खासै विवाद छैन र मलाई लाग्दैन यो माथिल्लो सदनको बारेमा पनि धेरै ठुलो विवाद होला। मूल चाहिँ मधेसवादी दलहरूले भने जस्तो अब चाहिँ यो दुई प्रदेश हुनुपर्ने त्यसमा यो चाहिँ पूर्वमा यो सुन्दरी झाबा मोरङ र कैलाली कञ्चनपुर दुईवटा चाहिँ दुई प्रदेशहरू पनि त्यहाँ गएर दुईवटा प्रदेश हुनुपर्छ भन्ने र उहाँहरूको भनाइ के भनेदेखि पहाडको कुनै पनि अंश अलिकति पहाड देखिनु हुँदैन भन्ने जुन छ त्यो अलिकति अतिवादी र यतातिर पनि केही दलहरूले यो चाहिँ हामी संशोधन गर्नै हुँदैन भन्ने कुराहरू त्यो पनि अतिवादी किनदेखि दिनेशजी मेरो सोचमा अहिलेलाई मधेसवादी दलहरूका नेताहरू डिस्क्रेडिटेड भयो भने पनि अलोकप्रिय भयो भने पनि उनी हराएर गयो भने पनि त्यो मुद्दा त्यहाँ जन्मेर बसिसकेको छ, त्यो मुद्दा त्यहाँ जीवित रहिरहन्छ र त्यो जीवित मुद्दालाई भोलि कुनै दिनमा कुनै अतिवादी मानिस चाहिँ त्यहाँका नेताहरूले चाहिँ त्यसलाई उचालेर फेरि अझ बढी त्योभन्दा ठुलो मागहरू राखेर समस्या खडा गरिदिन सक्छन्। त्यो इतिहासले विश्व इतिहासले चाहे युगोस्लाभिया भनौँ या सुडानको भन्नु अनि जहाँ पनि कुनै पनि इतिहासले त्यो देखाएको छ कि 50 वर्षपछि पनि त्यो समस्या दोहोरिन सक्छ। मुद्दाको रूपमा भनेपछि मधेसवादी दलले जुन अहिले मुद्दा उठाएका छन् त्यो दुईवटा प्रदेश मधेसमा हुनुपर्ने भन्ने विषय चाहिँ स्वीकार्न सकियो, तर जुन भूगोलको कुराहरू छ त्यसलाई चाहिँ तलमाथि गर्ने भन्ने त्यो कुरा चाहिँ जाहेज छैन। दुईवटामा पनि अब दुईवटा पनि अब कसरी जस्तो मैले भने अब हुन त अहिले मधेसी दलहरूका नेताहरूमा पनि एउटा पक्षले चाहिँ होइन अहिले वास्तवमा यो जुन खालको चाहिँ यो मधेस मात्रै भन्ने कुराले त्यसले आर्थिक समृद्धि दिँदो रहे वास्तवमा जनसङ्ख्या जनता चाहिँ अलिकति चाहिँ भनौँ न एक प्रकारको मिक्स्ड चाहिँ मिश्रित खालको जनसङ्ख्याको बनोट भइदियो भनेदेखि त्यसले आन्तरिक प्रतिस्पर्धालाई एउटा गतिशीलता दिँदो रहेछ डेमोग्राफी जनसङ्ख्यालाई र विकास हुँदो रहेछ भन्ने कुराहरू र खास गरी पहाड र हिमालमा भएका जुन जलस्रोतदेखि लिएर पर्यटन र बहुमूल्य चाहिँ
खनिज पदार्थहरू ती सबै सम्भावनाहरूलाई हेर्दाखेरि मधेसलाई पनि पहाडबाट अलग्याउन सकिँदो रहेछ है विकासको हिसाबबाट भन्ने कुरा चाहिँ कता कता उहाँहरूको मनमा परेको छ तर उहाँलाई एउटै के डर छ भनेदेखि पहाडलाई मिसाइदियो भने फेरि पहाडीहरूकै नै प्रभुत्व त्यो भनेको राजनीतिक संरक्षणका लागि अथवा राजनीतिक फाइदाका लागि हामीले सीमाङ्कनलाई चाहिँ लियौँ त्यसैले नै यो समस्या खडा गर्यो यो यद्यपि अब अहिले केही कुराहरू जस्तो अब झापामोरङ सुनसरीकै हकमा पनि त्यहाँको बनौट हेर्ने हो भने पनि त्यहाँको खास गरी सुनसरीदेखि भए झापा र मोरङमा त धेरै हदसम्म एकदमै मिश्रित छ मिश्रित छ त्यस्तै अब कैलाली कञ्चनपुरमा पनि कैलालीको केही भाग केही चुनाव क्षेत्रलाई त्यही त यो विषय धेरै विवादका विषयहरू हुन् जस्तो यो झापा मोरङ सुनसरी यो कैलाली कञ्चनपुरको कुराहरू धेरै लामो समयदेखि विवादकै भुमरीमा फस्दै आएका छन् अब अहिले जस्तो के देखिएको छ भने एमाले संशोधन अथवा मधेसवादी दलहरूको माग सम्बोधन गर्नेमा चाहिँ त्यति चासो देखाएन काङ्ग्रेस र माओवादी चाहिँ एकदमै तयार छन् उनीहरूको माग सम्बोधनका लागि भन्ने हिसाबले जुन बाहिर बुझाइ छ नि त्यो बुझाइ गलत हो उसो भए काङ्ग्रेस पनि यसमा सहमत छैन उहाँहरूले जुन कुरा उठाउनु भएको छ हजुर हो निश्चय नै अब यो के छ भनेदेखि एउटा हाम्रो पावर डाइनामिक्स भन्नु शक्तिको जुन गतिशीलता छ त्यो फ्याक्टर अझै त शक्तिशाली छ नेपालको हाम्रो राजनीतिमा मनोवैज्ञानिक राजनीतिक हिसाबबाट पनि सत्तामा अहिले एमाले नै सत्ताको नेतृत्व गरिराखेर निर्वाचन गर्ने गर्छु भनेर हिँडेको भए पनि उसलाई पनि यो वास्तविकता उसले नस्वीकारिकन हुँदैन थियो कि मधेसवादी दलहरूका समस्याहरूलाई सम्बोधन नगरिकन निर्वाचन गर्न गर्छु भन्ने कुरा त्यो एउटा खालि एउटा ढिपी मात्रै एक करोड ढिपी मात्रै हुन्थ्यो त्यसैले अहिले उनी एमालेलाई के छ एउटा फाइदा भनेदेखि बाहिर भएको चाहिँ खबरदार यसो गरौँला यसो गरौँला भन्न सजिलो छ तर मलाई लाग्छ एमाले आफै पनि सरकारको नेतृत्वमा बसेर निर्वाचन गर्नुपर्ने बाध्यता थियो भनेदेखि मधेसवादी दलहरूको मागलाई सम्बोधन नगरिकन मधेसमा निर्वाचन हुनलाई बडो कठिन थियो किनकि चुनाव भनेको बडो संवेदनशील विषय हो फेरि हाम्रो खुला सिमाना छ धेरै कुराहरूलाई हामीले धेरै कठिनाइहरू छन् त्यो विषयमा त्यसलाई उनीहरूले आत्मसात गर्नुपर्ने हुन्थ्यो तर अब बाहिर भएकोले फाइदा के हो भनेदेखि खबरदार गर्न पाइयो हौले छुटाउन पाइयो त्यो त तपाईँहरूलाई पनि त फाइदा थियो नि एमाले सरकारमा हुने बेला तपाईँहरूले चाहिँ मधेसको समस्या समाधानमा चाहिँ एमाले चासो दिएन हामी भए तुरुन्तै गर्छौँ भन्नुभयो अहिले अब सत्ता निर्माणमा चाहिँ एउटा शर्त बनाइयो अहिले दुई महिना पुग्न लाग्यो त्यो विषयलाई चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाउने विषयमा चाहिँ त्यही ध्यान दिनुभएको छैन भनेर मधेसवादी दलले समर्थन फिर्ता लिनेसम्मको कुराकानी गर्दैछन् हामीले गाएँ गएँ त्यो कुरा सुन्दैछौँ होइन यो के भनेदेखि अब हामीले त यसरी खबरदारी गरेर औँला ठडाएर चाहिँ हामी हुनु दिँदैनौँ भनेका थियौँ चाँडो गरेर भनेका थियौँ सम्बोधन गरेर भनेका थियौँ हामी पनि त्यो सहकार्यमा आउँछौँ भनेका थियौँ तर त्यो हिसाबले जुन जसरी एमालेको चाहिँ अभिव्यक्ति आएको छ दलको कि हामी चाहिँ संशोधन चाहिँ अहिले स्वीकार्य छैन भन्यौँ त त्यहाँ पनि केही जस्तो अहिले मैले अर्का वरिष्ठ नेताको पनि सुन्दै थिएँ वरिष्ठ नेताजीको अब होइन संविधानलाई स्वीकार्य हुने रूपसम्म त हामी पनि स्वीकार अगाडि बढ्छौँ भन्ने पनि आएको छ एमालेको आधिकारिक धारणा अस्तिको उनीहरूको केन्द्रीय बैठकबाट आएको निर्णय चाहिँ त्यति धेरै रिजिट धेरै कठोर त देखिँदैन तथापि के भने अब यो यो प्रतिपक्ष र सत्ता पक्षको मुद्दा भन्दा पनि त्योभन्दा माथि देशको मुद्दा बनिसकेको छ जति ढिलाइ भयो त्यतिकै यो मुद्दा झन् गम्भीर बन्न सक्छ त्यसैले भोलि फेरि एमाले नेतृत्व लिइरहँदाखेरि त फेरि यो मुद्दा त उसले आफ्नो काममा बोक्नुपर्छ अनि सधैँभरि यो यो सफलता असफलताको बिचमा खेलेर होइन जस्तो एमाले उठाएको विषय पनि त ठिकै हो नि जस्तो अब संविधान संशोधन भनेको त बच्चा रोएर चक्लेट दिएर खुसी पारेको जस्तो होइन यसको औचित्य पुष्टि गर्नुपर्छ भनेर एमाले अध्यक्ष केपी ओलीले भन्दै आउनु भएको छ अब संविधान संशोधन हुनका लागि त पहिले त्यसलाई स्वीकार गरेर पनि त अघि जानु पर्यो नि संविधानलाई चाहिँ नस्वीकार्ने अनि खालि संविधान संशोधन भनेर चाहिँ त्यसलाई चाहिँ दुर्घटनामा पार्ने भन्ने खेल चाहिँ राम्रो होइन भनेर एमाले भन्दैछ स्वीकार्ने भनेर मधेसवादी दलले पनि त्यो वास्तवमा स्वीकार दिनु भन्नु पनि त्यो पनि गलत हो क्या सरकारको गठनमा चाहिँ र विघटनमा त सहभागी भनेकै छन् केही अन्य मुद्दाहरू पनि उनीहरू बसेर छलफलमा भाग लिएकै छन् भन्दाखेरि यसको एकदमै टोटल रूपमा रिजेक्टेड चाहिँ होइन तर के भनेदेखि उनीहरूको माग के भनेदेखि अब चुनाव निर्वाचन गर्ने भनेदेखि मधेसमाका मुद्दाहरूलाई पनि तपाईँहरू सम्बोधन गर्नु सम्बोधन गरेर अगाडि बढ्यो भनेदेखि हामी पनि राष्ट्रवादी नै हौँ हामी पनि समाजद्वारा अगाडि बढ्छौँ भन्ने कुरा त्यसलाई हामीले बेनिफिट अफ द डाउट छ त्यसको फाइदा दिएर अगाडि बढ्ने भनेदेखि ठाउँ छ तर त्यसलाई एक प्रकारले हेर्ने भनेदेखि तिमीहरूले चाहिँ संविधान स्वीकारेनौ संविधानको प्रतिलिपिहरू जलाएर हिँड्छौ भनेर अनि भनेर त्यसलाई त्यो हिसाबले हेर्ने हेरेर समस्या समाधान हुँदैन
त्यसले फेरि पनि म दिनेश जी केही म निवेदन गर्न चाहन्छु तपाईँको लोकप्रिय रेडियो चाहिँ मार्फत भनेदेखि चाहिँ यो मुद्दा जीवित भएर बसिसकेको छ, त्यहाँ रगत पोखिएको छ, त्यहाँ मारकाट भएको छ, त्यहाँ आन्दोलन भएको छ, यो मुद्दा यी अहिलेका पाँच छवटा नेताहरू हराएर गयो भने पनि त्यो मुद्दा त्यहाँ रहन्छ र भोलि अतिवादीले भोलि चाहिँ बेग्लै मधेस राष्ट्रको नारा लिएर हिँड्न सक्ने खतरा, त्यो मुद्दा विभिन्न हिसाबले भोलिका दिनमा झनै ठुलो विकराल अवस्था सिर्जना गर्छ भन्ने तपाईँको बुझाइ छ। तर डाक्टर खड्का मैले यहाँलाई यहीँ रोके, जस्तो यो कुरामा अलिकति बाहिर एक किसिमको बुझाइ के पनि छ भनेदेखि तपाईँहरूले जे जस्तो कुरा गरे पनि यसमा चाहिँ अलिकति राजनीतिक लाभहानिको विषय बनाउन खोजिँदैछ। तपाईँहरूको रणनीति भनेको चाहिँ संविधान संशोधन गराउने उद्देश्य भन्दा पनि मधेसको मुद्दामा एमालेलाई अलोकप्रिय बनाउने, चुनावमा जाने, भोट ब्याङ्क त मधेस नै हो काङ्ग्रेसको पनि, अनि त्यसको राजनीतिक लाभ चाहिँ आफूहरूले पाइन्छ भन्ने बुझाइले गर्दाखेरि तपाईँहरू अग्रसर हुनुभएको छ, तर भित्री रूपमा चाहिँ संविधान संशोधन गरेर एउटा निकास दिने भूमिकामा चाहिँ तपाईँहरू पनि हुनुहुन्न भनेर कतिपयले आलोचना गर्छन् नि। यो राजनीतिक फाइदा त एमाले लिएको हुन्थ्यो नि, हामीलाई त्यति धेरै यो पनि थिएन। यदि मधेसमा उसले मधेसको राजनीति मधेसमा मधेस जनताहरू पनि वास्तवमा नेपाली जनता उनीहरूको पनि सहभागिता चाहिन्छ, हाम्रो दल बलियो हुनुपर्छ एमाले भनेर उनीहरूले पनि त्यो मुद्दा सम्बोधन गरेर अगाडि बढेदेखि त्यो उनीहरूले त्यो फाइदा तपाईँको पार्टीले लिए पनि त हुन्थ्यो नि। संविधान त्यति बेला लिने त अब यसको फाइदा संविधान जारी गर्ने नेतृत्व चाहिँ तपाईँहरूले त्यसको जस लिनुभयो अनि त्यसपछि मुद्दाहरूलाई थाँती राखिदिएर चाहिँ अर्काको काँधमा पारिदिनु भयो काम भने त्यतिखेर सरकार परिवर्तन गर्ने सम्झौता अब भनौँ न चाहिँ समझदारी भद्र भनेर भनेको सहमति के भन्ने कुराहरू आएकै थिए। सरकार गठन गर्नुपर्ने सुशील कोइरालाज्यूले उहाँले चाहिँ सत्ता छोडेर जानुपर्ने अवस्था त समझदारीको आधारमै पनि त्यो एउटा समझदारी पनि थियो भन्दाखेरि त्यो हिसाबले अहिले त्यो अहिले पनि एमाले अहिले मैले सुन्दैछु चाहिँ एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजी तराईमा घुम्न जानु होला हुनुहुन्छ, उहाँहरूले अभियान सञ्चालन गर्दिनुहुन्छ देशव्यापी, उहाँले चाहिँ तराईको मुद्दालाई सम्बोधन गरेर अझ राम्रोसँग चाहिँ सम्बोधन गरेर अगाडि बढेर एमालेको राम्रो बलियो दल बनाए भइहाल्यो नि, हामीले कुनै इच्छा छैन। अब मुद्दा सम्बोधन हुनु पर्यो तर अब यही सम्बोधन हुने सन्दर्भमा कुरा गर्दाखेरि प्रमुख दलले अहिले जुन सीमाङ्कनको कुराहरू छ यो स्थानीय तह संरचनाको कुरा, अब प्रमुख दलले इलाका संरचनामा गरेको सहमतिलाई चाहिँ मधेसी मोर्चाले हामीले स्वीकार गर्दैनौँ मान्दैनौँ भनिरहेछ, यो हिसाबले हेर्ने बेला पनि त यो विषय त त्यति सहज त रहेनछ हामीले जति बुझेका छौँ जति भन्दै गर्छौँ। अब हेर्नु न दिनेश जी, अब के भने यो यो फुटबल मैदान देशलाई नबनाऊ, यो किनकि अब निर्वाचन चैत्र आखिरी निर्वाचन त सबैको लागि हो नि, यो एउटा स्टप ग्याप मात्रै हो, फेज जे पनि त्यो सङ्क्रमण कालको 295 उपधारा 3000 गठन भएको आयोगका कुरा र त्यसले चाहिँ दिएको प्रतिवेदन हुनुपर्छ भन्ने एउटा कुरा हो, त्यो पनि के भनेदेखि यो मधेसका मुद्दाहरूसँग प्रत्यक्ष रूपमा जोडिन्थ्यो अरे त्यो उसले दिएको रिपोर्टहरू पनि, त्यसले अहिले देखेर एउटा सहज तरिकाले सबैले स्वीकारेको खास गरी 927 जुन इलाकाका अवधारणा छ सबैले स्वीकारेको, यसमा केही संशोधन गरेर केही गाविसहरूलाई तलमाथि पार्ने केही सीमाङ्कन नमिलेका कुरालाई मिल्छ, यसलाई यो त बरु 4 वर्ष नगरौँ 5 वर्ष नगरौँ 3 वर्षलाई गरौँ न, एउटा काम चल्दै गर्छ त्यसपछि प्रदेशको निर्वाचन र अनि केन्द्रको चाहिँ निर्वाचन भइसकेपछि अनि फेरि त्यो चुनावको चक्कर आइहाल्छ अनि त्यस बेला अनि हामीहरूले यसलियो पियो यसको प्रतिवेदन या हामीले 565 गर्ने कि 600-700 बनाउने के गर्ने यसलाई यो नगरपालिका गाउँपालिकाका कुराहरू त्यसपछि हामी त यो त के भनेदेखि राष्ट्रलाई एकातिर पुरैको संवेदनशीलता यस अहिले भोगिरहेका मुद्दाहरूको संवेदनशीलतालाई एकातिर राखेर खालि आफ्ना मात्रै मागहरू आफ्नो मात्रै कुराहरू गरेर हिँड्दाखेरि त कहिले पनि उसको त्यो निष्कर्षमा पुग्दैन, त्यस कारण मेरो आग्रह के भनेदेखि एकदम जर्जर हुने अवस्थामा चाहिँ के गरेर संविधान कार्यान्वयनको खास गरेर यो निर्वाचनको माध्यमबाट भएन भनेदेखि त अब यो सरकारको औचित्य पनि फेरि अर्को सरकार बन्नुपर्ने अर्को सरकार बन्नु, तर भन्नलाई सजिलो गर्नलाई चाहिँ गाह्रो रहेछ है, जस्तो हामीले अब कुरा गरौँ अब 927 इलाकाको जुन कुरामा तपाईँहरू आउनुभयो अहिले सहमत हुनुभयो, अब हिजो हामीले आलोचना गर्ने ढङ्गले कुरा गर्दाखेरि पञ्चायती संरचनामा चाहिँ विकास भएन अथवा विकास नदेख्नेहरूले आज त्यही संरचनालाई चाहिँ आधार मानेर अब नयाँ संविधान कार्यान्वयन गराउँदैछन्, यसलाई कसरी हेर्ने? सुन्न यो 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 यसलाई फेरि पञ्चायत यो त एउटा भूगोलको बासलाई हेरेर त्यो बेला यो कुनै खास गरी पञ्चायतको उनीहरूको शासनलाई बलियो बनाउने हिसाबबाट ख्याल रहिरहन्थ्यो त्यो होइन, अब त्यो बेला के भनेदेखि अलिकति 4-5 गाविसलाई मिलाएर एउटा इलाका बनाउने र चाहिँ त्यसमा सबै थोक भए सबै ठाउँमा प्रहरीदेखि लिएर सबै खालको व्यवस्था हुन नसकेर त्यसलाई एउटा यसरी पनि जान सकिन्छ अलिकति सहज होस् भन्ने हिसाबले गरेको हो। अब यसमा त्यसदेखि त अब हामीले सबै पञ्चायतको केही पनि सबै केही
पञ्चायतमा भाग लिएका पनि छन् र त्यसपछि अनि राजाको बेलामा मन्त्री खाएर दौरासुरुवाल कोट टोपी लाएर ढल्केर अहिले संहिताको विवाद मिलाउने भूमिकामा बसेकाहरू पनि छन् दौरासुरुवाल मिलेका हिँड्ने पनि छन् अब यो मात्र मानसिकता उही पुरानै छ अहिले यो देशलाई नयाँ परिवर्तन गर्ने भनेदेखि त अलिकति हामीले केही पुराना कुराहरूलाई पनि लिएर हिँडेर पछि क्रमिक रूपमा सुधार गर्न सकिन्छ त्यो मानसिकता भएन पोजिटिभ थिङ्किङ भएन जी पोजिटिभ थिङ्किङ नभएन खालि हामीले नेगेटिभ तरिकाले मात्रै हिँड्ने हो भनेदेखि त मुलुक त भनौँ न अब जसरी जुन खालकाले वाद विवादहरू आइरहेछन् बाहिर शक्तिका खेलका कुराहरू आइरहेछन् यो मुलुक त यसरी आफ्नो सार्वभौमता जोगाएर बस्न बडो कठिन हुन्छ यदि हामी यो खालको सिरियस यो खालको यो कुरामा त सैद्धान्तिक सहमति सबैको छ सबैसँग हामीले कुराकानी गर्दाखेरि यस्तै कुराहरू आदर्शका कुराहरू हामीले सुन्न पाउँछौँ तर व्यवहारमा चाहिँ ती खालका कुराहरू भएनन् भन्ने गुनासो मात्रै हो हाम्रो खास त्यसमा केही होइन डाक्टर खड्का मैले एकैछिन यहाँलाई यहीँ रोक्छु कार्यक्रममा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ श्रोता आज मैले समसामयिक विषयमा रहेर कङ्ग्रेस नेता एवं सांसद डाक्टर नारायण खड्कासँग कुराकानी गरिरहेको छु हामी कुराकानीलाई निरन्तरता नै दिनेछौँ एकैछिन छोटो विश्राम लिन्छौँ र विश्रामपछि हामी खास गरी सरकारको काम कारवाहीका विषयमा समीक्षा गर्नेछौँ अहिलेलाई भने छोटो विश्राम र विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह पनि गर्दछु श्रोता पुनः स्वागत छ कार्यक्रम द हेडलाइन्समा आज मैले समसामयिक राजनीतिक विषयमा रहेर कङ्ग्रेस नेता एवं सांसद डाक्टर नारायण खड्कासँग कुराकानी गरिरहेको छु आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु डाक्टर खड्का यहाँलाई पुनः स्वागत छ कार्यक्रममा अब मैले अलिकति सरकारको काम कारवाहीलाई विषयवस्तु बनाउन चाहे अबको कुराकानीको तपाईँको पार्टी सरकारमा छ अहिले सरकारको काम कारवाहीको चर्चा गर्दा फेरि तपाईँ कति सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारवाहीप्रति सन्तुष्टि त्यति छैन के कुरामा सन्तुष्ट हुनुहुन्छ अब एक त के भने अब नयाँ अब गठन भएको करिब 2 महिना नै पुग्न आएको छैन यो बिचमा केही नीतिगत कुराहरू त्यसको कार्यान्वयनको कुराहरू छन् विगतमा जुन ओली नेतृत्वको सरकारलाई हामीले आलोचना गरेका थियौँ भूकम्प पीडितहरूको प्राधिकरणको काम कारवाहीहरू त्यो केही हदसम्म अलिकति त्यसमा केही गति आए पनि सुस्त कारण गति आए पनि अब त्यो मलाई लाग्छ जुन गतिमा त्यो चाहिँ जानु पर्थ्यो पुग्नु पर्थ्यो या निर्माण हुनु पर्थ्यो त्यो भइरहेको छैन लामो पर्छ पनि एउटा कारण बन्न गयो यो हामीले स्वीकार्नै पर्छ प्रतिपक्षले नस्वीकारे पनि र अनि अब खास गरेर यो चाहिँ सुशासनको हकमा पनि भ्रष्टाचार कम भएको छैन र अहिले खास गरी महँगी हो नि त ठुलो रूपमा काठमाडौँवासीहरूको लागि त वास्तवमा महँगी यति ठुलो चाहिँ विकराल रूप लिएको छ बाटोमा भेटिने मानिसहरूले गुनासो गर्छन् हामीले त यति आम्दानीले अब कसरी धान्ने घर फेरि दसैँ चाडबाड आउँदैछ महँगी सकिरहेको छैनौँ लगायतका अब चाहिँ अब विकास बजेट एउटा टाइममा आयो अगाडिको सरकारले त्यो गर्यो अब यसलाई अब कार्यान्वयन गर्नुको लागि चाहिँ अख्तियारी पनि रकमको गइसके जान थालेको छ तर अब मलाई लाग्छ यसको विकासको प्रतिफल र त्योभन्दा पनि अझ बढी त यो खास गरी संविधान संशोधनका विषयहरू सुशासनका विषयहरू जुन छन् यी विषयहरू चाहिँ जुन गतिमा हुनु पर्थ्यो त्यो भइरहेको छ तर अब त्यति अहिले हामीले अन्तर्राष्ट्रिय एउटा चलन अनुसार पनि सय दिनको जुन छ त्यो एउटा पनि कुरा छ नि अब अहिले अलिकति समय चाहिँ हामीले दिनैपर्छ तर त्यो कुरालाई जुन तपाईँले भन्नुभयो तपाईँले भन्ने गुनासा अथवा यस्ता चित्त नबुझेको कुरा असन्तुष्टि त यस्तै अन्तर्वार्तामा पुग्ने सिवाय अरू त फ्लोरै भएन नि है पार्टीभित्र पनि राष्ट्रिय मुद्दा सरकार र पार्टी सञ्चालनका विषयमा छलफलै हुन छाड्यो हो ठिक भन्नुभयो हामीले पनि पार्टीमा हामीले गुनासो राखेका छौँ अब एकदमै तपाईँले करेक्ट मुद्दा उठाइदिनु भयो अन्य पार्टीहरूमा के कसो छ त उनीहरूले जान्ने विषय हो तर हाम्रो पार्टीमा पनि यो छलफलहरू भइरहेको छैन यद्यपि यो अब हेर न एउटा विडम्बना अहिलेसम्म महाधिवेशन भएको यति समय भइसक्यो गुट र उपगुट महागुट अब तिनवटा अरे चारवटा गुट अरे भोलि अर्को त्यसलाई त सभापतिज्यूले नै वैधानिकता दिनुभयो नि त फाइदा हुने अब मैले पनि किन नखोल्ने अर्कोले किन नखोल्ने अनि मान्यता पनि प्राप्त हुने सिट पनि प्राप्त हुने यो एउटा यसले एउटा ठुलो चाहिँ
पार्टी भित्र एउटा द्वन्द्व आन्तरिक द्वन्द्वको विचारोपण गर्थ्यो र यो गुट उपगट र खासी र अहिलेको सभापतिजीलाई मैले भेट्दाखेरि पनि भने तपाईँको पालामा कमसेकम तपाईँले पार्टीलाई एकता गरिदिनु भनेदेखि कुनै सबभन्दा ठुलो तपाईँको उपलब्धि हुन्छ त्यसपछि तपाईँले 14 उठिरहनु पर्दैन इतिहासमा तपाईँले काङ्ग्रेस तपाईँ नाम राख्न सक्नुहुन्छ भनेपछि 13 महाधिवेशनपछि जुन पार्टी भावनात्मक रूपमा एकताबद्ध भएर जान्छ भनेर हामीले जुन कुरा बुझ्यौँ त्यो एकदमै त्रुटिपूर्ण थियो झनै पार्टी चाहिँ टुक्रा टुक्रा अथवा गुटबन्दी भएर चाहिँ धेरै फाटो आयो पार्टीमा होइन मलाई भन्नु चाहिँ मलाई अझ बढी त्यहाँभन्दा अझ एक कदम उठेर म अझ आफूलाई बडा मैले कसरी आफूलाई मूल्याङ्कन गर्ने अगाडि यो तपाईँको 64 अगाडि खास गरी जुन जब दुई पार्टी थियो नेपाली कङ्ग्रेस पार्टीपट्टि मध्ये त्यतापट्टि जब यो माओवादीको द्वन्द्व चरम रूप लिन थाल्यो पार्टीमा अलिकति बिग्रले गर्दाखेरि यो शान्ति र चाहिँ भनौँ न स्थायित्व आदिमा र देशकै भविष्यमा ठुलो खतरा भएपछि हाम्रो केही साथीहरू एनसिडीका केही साथीहरू मिलेर पार्टी एक हुनुपर्छ भनेर एउटा अभियानमा लागु धेरै धेरै यद्यपि त्यसको एउटा ठुलो खण्ड हामीलाई यो अब यिनीहरू चाहिँ मिल्न गए समायोजन भनेर आरोप पनि लाग्यो तर गिरिजाबाबुसँग लगातार हामीहरूले चाहिँ वार्ता सम्वाद गरिरह्यौँ र अन्तत गत्व पार्टी एक भयो यद्यपि धेरै साथीहरूले त खास गरी नेपाली कङ्ग्रेस प्रजातन्त्रको साथीहरूले हामीलाई आलोचना पनि गर्नुभयो र त्यतिखेर के छ भनेदेखि अब पार्टीका यो विभाजनको मुद्दा सकियो होला है अब चाहिँ पार्टी मिल्यो त्यसमा केही सहभागिताका कुरा चाहिँ 60-40 भन्ने कुराको आधारमा पार्टी सभापतिदेखि लिएर सम्पूर्ण कुरामा त्यसरी मिलाइयो र पार्टी एक भयो भनेर भनेको तर पार्टी त अब 60-30-10-5 के कति हो त्यो प्रसारण अनुपात नै साइनबोर्ड फालियो साइनबोर्ड तपाईँको गयो तर विचार गएन त्यो शैलीहरू गएनन् त्यो 60-40 रेसियो चाहिँ कम भयो र 13 आउँदाखेरि त अब अर्को तेस्रो भनेर अब ठाउँ ठाउँमा साथीभाइ त अब सुनिन्छ अब फेरि अब यो पार्टीको आलोचना गर्नलाई छुट्टै हामी बहस गरौँला धेरै समय छैन हामीसँग मैले अलिकति मुख्य मुद्दामा चाहिँ विषय केन्द्रित गर्न चाहे अहिले अलिकति तपाईँको पार्टीको सरकारको विषयमा कुरा गर्दाखेरि मलाई उछन लागेको विषय भनेको अहिले सरकार पार्टीको नेतृत्व गरेर गरेका अहिले गृहमन्त्रीले कैलालीमा भएको जुन एउटा विभत्स घटना छ ती घटनाहरू मधेस आन्दोलनका क्रममा मुछिएकाहरू विरुद्धको मुद्दा फिर्ता लिने जुन तयारी गर्दै हुनुहुन्छ भनेर सुन्न आइरहेको छ बाहिर यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ पनि अब पार्टीमा छलफल भएको छैन र त्यो वास्तवमा त्यसको घाउ एकदम आलै छ आलै छ अब प्रहरीहरूको जुन छ एउटा वेदना त्यो दुःख दर्द त्यसले पुर्याएको चोट उहाँहरूको आत्मसम्मानमा पनि त्यो अलिकति ताजै छ शान्तिको चाहिँ दीर्घकालीन शान्तिको हिसाबबाट मुलुकमा एउटा स्थायित्वको हिसाबबाट चाहिँ अब कतिपय मुद्दाहरूलाई फिर्ता लिने पनि चलन छ तर अहिले यसलाई अलिकति चाहिँ दुवै पक्षहरूसँग केही सम्वाद गरेर पार्टीभित्र पनि सम्वाद गरेर यो यो आलो घाउ जुन छ त्यो आलो घाउमा चाहिँ अलिकति खटेर चाहिँ नबस्न पाउँदै चाहिँ यो यो उठाइएको छ छलफल गरेर खास गरी सम्बन्धित परिवारहरू जसले त्यो ठुलो मर्मा उहाँहरूले दुःख भोग्नु भएको छ त्यो एउटा ठुलो भनौँ न समवेदना वेदना त उहाँहरूलाई उहाँसँग कुरा राखेर उहाँहरूलाई पनि देशप्रतिको सबै कुराहरूको बोध गराएर किन हामी यसो गर्दैछौँ उसो गर्दैछौँ बुझ्नको लागि आग्रह गरेर त्यही त अब मैले उठाउन खोजेको जिज्ञासा के हो भने जस्तो विधि प्रक्रिया मानवाधिकारको उच्चतम वकालत गर्ने तपाईँको पार्टीले यस्ता विषयमा चाहिँ तुरुन्तै निर्णय गर्दाखेरि यसले पार्ने भोलि दीर्घकालीन प्रभावका विषयमा तपाईँहरू जस्तो नेताहरू हुनुहुन्छ पार्टीमा तैचुप मैचुप गर्ने कारण बाध्यता हो कि जवाबदेहिताको कमी हो भन्न खोजेँ मैले कमी पनि हो र त्यो स्वीकार्नुहुन्छ बाध्यता त अब के भने यतिखेर अब शान्ति र स्थिरताको लागि सबैलाई चाहिँ यो मूलधार संविधानको मूलधारमा ल्याएर अगाडि बढ्नको लागि कहिलेकाहीँ यस्ता अप्रिय निर्णय त गर्नुपर्ने हुन्छ सरकारले तथापि मेरो भनाइ के छ भनेदेखि त्यो जो जो यसबाट डाइरेक्टली अफेक्टेड परिवारहरू हुनुहुन्छ उहाँहरूसँग पनि सम्वाद गरेर उहाँहरूको उहाँहरूलाई पनि अनुनय विनय गरेर यसो देशको लागि यस्तो गर्नु पऱ्यो माफ गर्नुहोस् भन्दै उहाँहरूको पनि भावनाको सम्मान गर्दै राज्यले उहाँहरूप्रति सम्मान र कदर गर्दै अनि अन्य अनि हामी आन्तरिक र अन्य दलहरूसँग छलफल गरेर यसलाई ल्याउन पाएको भएदेखि अझ बढी यसको चाहिँ स्वीकार्यता बढ्थ्यो बढ्थ्यो परिवारहरूले भयो परिवारहरू भन्नुहुन्छ गृहमन्त्रीजी तपाईँको परिवार मारिएको कि हाम्रो परिवार मारिएको भनेर उहाँहरू भन्दै हुनुहुन्छ चितकार भन्दाखेरि उहाँहरूसँग पनि सम्वाद गर्ने उहाँहरूलाई भेट्ने उहाँहरूलाई भनिदिने यस्तो अवस्था आयो माफ गरिदिनुहोस् हामीले यो यो चाहिँ यस कारण हामी यो लिँदैछौँ
उहाँहरूप्रति तपाईँ जोस हुनुभयो, उहाँहरूप्रति हाम्रो सम्मान छ, राष्ट्रको सम्मान छ, तर यो दीर्घकालीन शान्तिको लागि फेरि भन्नाले पीडित पक्षका तर्फबाट चाहिँ सोच्न सकेनौँ हामीले, सरकारले सोचेन, त्यो कमजोरी हो, त्यो कमजोरी। अब हामी अन्त्यतिर आइपुगेका छौँ, म संक्षेपमा श्रोताको जिज्ञासा राख्न चाहन्छु यहाँ समक्ष, संक्षेपमै उत्तरको अपेक्षा गर्दछु कृपया। छवि रमन अधिकारीले सिनामङ्गलबाट र चुडामणि भट्टराईले मोरङबाट एउटै आशाको प्रश्न सोध्नुहुन्छ, मुखी विवादित विषयमा तपाईँहरूको स्वार्थ अनुसार संविधान संशोधन हुन्छ कि जनमत सङ्ग्रहमा जाँदा के हुन्छ भनेर सोध्नुहुन्छ, संक्षेपमा उत्तर दिनुहोला कृपया। निश्चय नै जनमत सङ्ग्रह पनि एउटा प्रावधान हो, अब अहिले जनमत सङ्ग्रहको आवश्यकता महसुस गरियो भने देखाउने गइन्छ, खास गरेर एउटा दुईवटा मुद्दाहरू त्यसमा जाने भन्ने कुरा पनि आएको छ, तर अहिले त्योभन्दा पनि इमिडिएटली हामीहरूले यो मधेसबाट राखेको मुद्दालाई सम्बोधन गरेर संविधानको कार्यान्वयन र निर्वाचनमा अगाडि बढेपछि त्यसपछि फेरि आवश्यकता भयो भने संविधान एउटा गतिशील दस्तावेज त्यो पनि प्रावधान छ, गर्न सकिने, तर पछिको मागहरू उठ्दै गयो भने त्यो पनि गर्न सकिन्छ, गर्न सकिन्छ। श्याम खतिवडाले सुनसरीबाट र वीरेन्द्र शाहले इनोरवाबाट एउटै आशाको प्रश्न सोध्नुहुन्छ, सीमाङ्कन र संविधान संशोधन गर्ने विषय सङ्घीय संसद र प्रदेश सभाले गर्ने होइन र अहिले त त्यो ती निकायहरू गठन भएका छैनन्, तपाईँहरूले यो विषयलाई अगाडि बढाउँदै हुनुहुन्छ, कसरी सम्भव होला भनेर सोध्नुहुन्छ। त्यो अधिकार त पछि उहाँसँग रहन्छ, नामाङ्कनदेखि लिएर केही फेर बदल गर्नु पर्यो भनेदेखि पनि त्यो भित्र प्रदेशको सीमाङ्कनभित्र त्यो अधिकार छ, तर अहिले त त्यसको रेखाङ्कनमै त्यसको सीमाङ्कनमै केही खालका गम्भीर बहसहरू आएको हुनाले यो प्रदेशै गठन नभई भएको छैन, त्यस कारण अहिलेदेखि त्यो मिलाउने काम संविधानकै एउटा भागको रूपमा लिएको हुनाले संविधानको संशोधन गर्ने काम माथि नै हुन्छ, यो अहिलेको व्यवस्थापकीय संशोधन गर्छ, त्यस कारण त्यो हिसाबले व्यवस्थापकीय संशोधन उठाएको हो। अब अन्त्यमा डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नुहुन्छ, यो अहिलेको मधेसी नेताहरूलाई चाहिँ सम्मानपूर्वक सरकारमा ल्याएर निर्वाचनमा जाँदा के फरक पर्थ्यो, त्यो पहल तपाईँले किन गर्न नसक्या भनेर सोध्नुहुन्छ, संक्षेपमा उत्तर पाउँ कृपया। हामीले त्यो पहल गरेको, तर उहाँहरू अहिले सरकारमा जाने त कुरै नगर्नुहोस्, हामी संविधानको संशोधन नभइकन हामी जाँदैनौँ भन्ने उहाँहरूको बारम्बार त्यो बनाएको छ, त्यही हामी चाहन्छौँ उहाँहरू पनि आइदिएर, किनकि उहाँ सरकार गठनमा सहभागी बन्नुभयो, संविधान संशोधन गर्ने कुराहरूमा अघिल्लो उसमा चरणमा भाग लिनुभयो, भन्दाखेरि उहाँहरू पनि आइदिएर अगाडि बढ्न सकिन्छ भन्ने हो, तर उहाँहरूलाई केही प्रतिष्ठाको केही त्यस्तो केही उसको उहाँहरूको त्यो चाहिँ समस्या होला, अहिले गयो भने हामी समाप्तै हुन्छ भन्ने, त्यसैले उहाँहरूले मानि राख्नु भएको छैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दिनेशजी, तपाईँलाई पनि धेरै धन्यवाद, आज केही समयपछि तपाईँसँग गफ गर्न पाइयो, तपाईँको माध्यमबाट लोक चाहिँ मेरो आफ्नो विचारहरू पार्टीको धारणाहरू राख्नु भएको पाएँ, यसको लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, यहाँले पनि समय दिनुभयो, हामी आभारी छौँ यहाँप्रति, हस् धन्यवाद। श्रोता, आज मैले समसामयिक विषयमा रहेर कङ्ग्रेस नेता एवं सांसद डाक्टर नारायण खड्कासँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ, भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ, तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु, नमस्कार।